नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आज बिहान 10:30 बजे खोलियो राष्ट्रिय राजमार्ग 10। टेट परीक्षालाई लिएर दुर्व्यवहार हुने पहाडका सबै युवाहरूले पहरी थानामा उजुरी दिनुपर्छ, राजु विष्टको भनाई। टेट परीक्षाबारे विभागीय सचिवलाई जानकारी नहुनु दालमा कालो रहेको प्रमाणित भएको छ, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको भनाई। This program is brought to you by डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। आज बिहान 10:30 बजे राष्ट्रिय राजमार्ग 10 खोलिएको छ। सिक्किमको जीवन रेखा मानिने राजमार्ग 10 गत आइतबारदेखि बन्द भएको थियो भने पीडब्ल्यूडी इन्जिनियर, कालेबुङ अनि रम्बी पुलिस साथै एनएचपीसी अनि रेलवेको संयुक्त प्रयासमा आज खोलिएको छ। पीडब्ल्यूडी विभागले रातभर काम गरेपछि आज खोलिएको बताइएको छ। दार्जिलिङका सांसद राजु विष्टले पहाडमा नक्कली टेट परीक्षाको विरुद्ध आवाज उठाउने बताएका छन्। उक्त विषयको जानकारी गभर्नरलाई दिनुका साथै सीबीआईबाट छानबिन गर्न पनि उनले माग गरेका छन्। बागडोगरा विमानस्थलमा अवतरणपछि सांसदले पहाडमा टेटको नाममा उत्पीडनमा परेका सबै विद्यार्थीहरूलाई प्रहरी चौकीमा उजुरी दिन आग्रह गरेका छन्। त्यसको खर्च राजु विष्ट आफैले बेहोर्ने उनले बताएका छन्। उनीहरूका लागि सांसदले वकिलको पनि व्यवस्था गर्नेछन्। भविष्यमा यस्तो ठगी नदोहोरियोस् भनेर युवाहरूले आवाज उठाउनु पर्ने उनको भनाइ छ। उनले यो विषय आफ्नो विभागको विषय भएकाले छानबिन गर्न राज्य शिक्षा मन्त्रीलाई पनि आग्रह गरेका छन्। बवाल तो अभी शुरू हुआ है, लेकिन उससे पहले मैं तमाम दार्जिलिंग तराई डूवर्स की, विशेष करके महिलाएं, हमारी बहनों को बधाई देना चाहता हूं। मोदी जी के नेतृत्व में भारत सरकार ने पार्लियामेंट के नए बिल्डिंग में पहले ही दिन जो है 33% महिलाओं के लिए आरक्षण सुरक्षित किया। और मुझे लगता है ये पूरे पश्चिम बंगाल, पूरे भारतवर्ष के लिए एक नई युग की शुरुआत हुई है, जहां बहनें जो है भारत के विकास में उनकी भी अग्रणीय भूमि, उनकी भी लीडरशिप सुनिश्चित होगी। मुझे लगता है महिला सशक्तिकरण के लिए आज तक जो मोदी जी ने किया और अंत में आकर के जो 33% आरक्षण दिया, इससे जो है भारत का भविष्य बहुत जल्दी और उज्जवल होगा। रही बात टेट परीक्षा की बात आपने की, देखिए पूरे पश्चिम बंगाल पॉपुलर है घोटालों के लिए, भ्रष्टाचार के लिए, करप्शन के लिए। चाहे वो टीएमसी हो या टीएमसी के साथ जो जुड़ के पार्टियां काम करती है, उनका एकमात्र राजधर्म है, वो है भ्रष्टाचार करो। और टेट यानी आप समझ सकते हैं एक फर्जी जो है परीक्षा शिक्षकों की नियुक्ति के लिए कराई जाती है, मात्र जो है वोट जीतने के लिए। और 14,000 से ज़्यादा जो है युवा युवतियां उसमें जो है उनसे फीस लिया जाता है, उनके साथ धोखा होता है। जबकि जीटीए कोई लीगल बॉडी है ही नहीं, उसकी मान्यता सिर्फ टीएमसी के अंदर है। ममता दीदी उसको मानती है, लेकिन उसके अलावा उसकी कोई मान्यता है ही नहीं। जीटीए द्वारा आयोजित टेट परीक्षाको बारेमा विभागीय सचिवलाई जानकारी समेत नहुनु दालमा कालो रहेको प्रमाणित भएको छ भन्ने हाम्रो पार्टी अध्यक्ष एवं जीटीए सभासद अजय एडवर्डले बताएका छन्। जीटीए द्वारा आयोजित टेट परीक्षाको सन्दर्भमा जानकारी प्राप्त गर्न हाम्रो पार्टी अध्यक्ष एवं सभासद अजय एडवर्ड अनि उनको टिम लुइस जुब्ली स्थित जीटीए को शिक्षा विभागको कार्यालयमा विभागीय सचिव मोदाकसँग भेट गर्न पुगेका थिए। विभागीय सचिव मोदाकसँग भेटवार्तापछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले पत्रकारहरूसँगको कुराकानीमा जीटीए द्वारा आयोजित टेट परीक्षाको सन्दर्भमा विभागीय सचिवलाई जानकारी समेत नहुनु भनेको दालमा कालो रहेको प्रमाणित हुन्छ भनी तिनले बताएका छन्। लुइस जुब्ली जीटीए एजुकेशन डिपार्टमेन्टको सेक्रेटरी मिस्टर मोदाकसँग भेट्नु आएको थियो। अनि यो जुन चाहिँ अहिलेको चलिरहेको एउटा कन्ट्रोभर्सी, जुन चाहिँ कतिजना नागरिकहरूले फ्रड हैन घोटाला, जीटीए को टेट को घोटाला भन्ने कुरा गर्दैछ, जहाँ चाहिँ 40,000 एप्लिकेन्ट्स अनि 14,500 लगभग जसले चाहिँ एक्जामिनेसन गर्यो। अनि यसको लिगल काम गर्नुको निम्ति कामहरू पनि हुँदैछ। अनि
आज हामी सेक्रेटरी साहबसँग भेट्नु, एजुकेसन डिपार्टमेन्टको सेक्रेटरी साहबसँग भेट्नु, किन उहाँ एउटा टेक्नोक्राट हो, उहाँ ब्युरोक्राट हो होइन, उहाँलाई कानुन नियम थाहा हुन्छ भनेर हामी आज उहाँलाई भेट्नु आएको। अनि उहाँलाई भेट्नु आउँदाखेरि उहाँ नै हुनुहुन्थ्यो अरे एजुकेसन डिपार्टमेन्टको 2021 मा एजुकेसन सेक्रेटरी। तर हेर्नुहोस्, हाम्रो पहाडमा चाहिँ यस्तो खाले काम हुन्छ जहाँ चाहिँ एजुकेसन सेक्रेटरी GTA क्षेत्रको लाई यो टेटको विषयमा चाहिँ उहाँलाई इन्फर्म गरेन अरे। त्यस्ताको चेयरम्यान साहब GTA कोले, त्यस्ताको डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान दिदीले, अनि यो डिस्ट्रिक्ट स्कुल बोर्ड र त्यस्ताको किन GTA को अन्डरमा चाहिँ यो सबै स्कुल बोर्ड, कलेज बोर्ड सबै चेयरम्यानको अन्डरमा हुन्छ। हाम्रो भूमि हाम्रो अधिकार दाबीका साथ गत 24 सेप्टेम्बरमा सम्पन्न भागो प्रमुखको जनसभामा दिएको हाम्रो जमिन फर्काइदियो भन्ने मन्तव्यको खण्डन गर्दै गोरामोमो श्रमिक संगठन SPWU पोखरेबुङ नागरिक समष्टि अध्यक्ष विमल प्रधानले कसलाई फर्काई माग्ने भनी प्रश्न गरेका छन्। तिनले 20 जनवरी 2018 को सम्झौताले 1954 को एब्जर्भ एरिया एक्ट खारेज गरेपछि जमिन फर्किसकेको स्पष्ट पारेका छन्। पुर्खाको रगत पसिनाले सिचेको यो जमिन हाम्रो किपट हो भन्दै तिनले बरु सरकार पक्षलाई किपट फर्काइ माग्नु उपयुक्त रहने बताएका छन्। त्यो जनसभा विषयलाई चाहिँ म सानो कुरा राख्न चाहन्छु र त्यो जनसभा मैले चाहिँ एउटै कुरो मैले देख्न सकेँ कि हामी हाम्रो जमिन फर्काउँछौँ भन्ने कुरा आयो त्यहाँनिर, र यो एकदमै स्वागतयोग्य कुरा हो। हामीले हाम्रो जमिन फर्काउनै पर्छ, यो सत्य कुरो हो। किनभने यो किपट हाम्रो किपट हो। र मेरो चाहिँ यसमा अब मेरो चाहिँ के अरे अब यसमा उहाँलाई सानो सुझाव के छ भने योभन्दा बेहतर छ बरु चाहिँ सुगौली सन्धि र सिन्चुला सन्धिले सिचेको जमिन चाहिँ हाम्रो किपट हो, यो किपट चाहिँ हामीलाई फर्काइदेऊ, यो किपट हाम्रो नाममा गरिदेऊ भनेर चाहिँ उहाँले भारत सरकारलाई निवेदन गरेको भए एकदमै राम्रो हुन्थ्यो। यो चाहिँ तर हेर्नुहोस् है, अब यो जमिन चाहिँ हामीले कहाँबाट फर्काउने त? यो जमिन त हाम्रै हो, यो किपट हाम्रै हो। यो जमिनमा चाहिँ हाम्रो बाजे पुर्खाले चाहिँ सबभन्दा पहिला जङ्गल हुँदाखेरि चाहिँ हाम्रो आफ्नै जातीय गोर्खाको बाजेहरूले चाहिँ यहाँको जमिन फाँडफुँड गरेर चाहिँ यहाँ सबभन्दा पहिला घर बनाएको, घर बसाएको। त्योभन्दा अगाडि कोही पनि थिएन। र यहाँ मैले अस्ति एउटा सानो भिडियोमा देख्नु सकेको थिएँ मैले, र त्यहाँ चाहिँ भन्नुहुँदै थियो के अरे 1835 सालमा चाहिँ यहाँनिर खालि 20 घर मात्रै थियो अनि 100 जना मान्छे मात्रै थियो भन्दैछ। दार्जिलिङ पहाड घुम्न आउने पर्यटकहरूको सुविधालाई ध्यानमा राख्दै GTA को पर्यटन विभागले आज लालकोटीमा विश्व पर्यटन दिवसको अवसरमा एप लन्च गरेको छ। उक्त एपलाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सकिने GTA पर्यटन विभागीय सभासद नोर्देन शेर्पाले जानकारी दिएका छन्। उनले उक्त एप मार्फत पर्यटकहरूले पहाडको एडभेन्चर एक्टिभिटिज, होमस्टे, ट्याक्सी लगायत अन्य कतिपय विषयमा सोझै सम्पर्क गरेर जानकारी लिन तथा बुकिङ गर्न सक्नेछन् भनी बताएका छन्। हामीले सदा चाहिँ है जस्तै यो हामीले यो विश्व पर्यटन दिवसको उपलक्ष्यमा चाहिँ हामीले आज यो विश्व पर्यटन दिवसलाई मनाउँदैछ र यसकै उपलक्ष्यमा चाहिँ हाम्रो GTA पर्यटन विभागबाट चाहिँ आज हाम्रो एउटा नयाँ एप लन्च पनि छ, जो हामीले गुगल प्ले स्टोरबाट यसलाई डाउनलोड गर्न सकिन्छ है। त्यसमा हाम्रो त्यो एपमा चाहिँ अब सम्पूर्ण हाम्रो दार्जिलिङमा है जति पनि स्टेक होल्डर्सहरू छ, जस्तो हाम्रो जति पनि एडभेन्चर एक्टिभिटी छ, जस्तो हाम्रो ट्याक्सी जति ओनर्स छ, होमस्टेजहरू छ, र सजिलै हामीले डाइरेक्टली एउटा उनीहरूसँग कन्ट्याक्ट गर्न सक्ने, बुकिङ गर्न सक्ने एउटा सुविधा हेतु चाहिँ हामीले यो एउटा नयाँ एपको पनि आज एउटा लन्च गरेको छौँ। र अर्को चाहिँ एउटा चाहिँ हामी जति पनि हाम्रो GTA क्षेत्रमा जति पनि हाम्रो पार्क्स एन्ड गार्डन्सहरू छ, आजसम्म पर्यन्तसम्म चाहिँ हाम्रो एउटा म्यानुअली चल्दै थियो है टिकटिङ सिस्टम। अन्त अब चाहिँ हामीले यसलाई एउटा बायोडिग्रेडेबल पद्धतिमा जुन चाहिँ हामीले चाहिँ ई टिकटिङको पनि आज एउटा लन्च छ।
दार्जिलिङलाई रेबिज मुक्त बनाउने अभियानमा दार्जिलिङ नगरपालिकाले विगत 3 वर्षदेखि यस दिशामा कार्य गर्दै आइरहेको दार्जिलिङ नगरपालिका पार्षद विष्णु मल्लले जानकारी दिएका छन्। दार्जिलिङ नगरपालिकाको एनिमल रिसर्च एन्ड डेभलपमेन्ट अनि गुडविल एनिमल सेल्टर लेबुङको संयुक्त आयोजनामा आज वर्ल्ड एन्टी रेबिज डे चौरस्तामा पालन गरिएको छ। यस अवसरमा चौरस्तामा आजकलका घोडा अनि सडकमा बस्ने आवारा कुकुरहरूलाई रेबिजको भ्याक्सिन लगाइएको छ। यस अवसरमा गुडविल एनिमल सेन्टर लेबोङका डाक्टर ओयमित रोयले घोडा अनि कुकुरहरूलाई भ्याक्सिन लगाउने कार्य गरेका छन्। यस अवसरमा उनले कुकुरहरूबाट कसरी मानिसहरूमा रेबिज सर्न सक्छ र यसको रोकथाम कसरी गरेर सुरक्षित रहन सकिन्छ भन्ने विषयमा जानकारी दिँदै दार्जिलिङ नगरपालिका अधीनस्थ 32 वटै वार्डहरूमा रहेको कुकुरहरूलाई रेबिजको भ्याक्सिन लगाउने कार्य भइरहेको जनाएका छन्। विशेष हाम्रो के भन्छ वर्ल्ड रेबिज डे चाहिँ भोलि 28 तारिकको दिन हो। विश्वभरि नै यो मनाइन्छ। तर आज पनि आज चाहिँ विश्व पर्यटन दिवस भएको हुनाले गर्दाखेरि हामीले यो कार्यक्रम आज गर्दैछौँ। किनभने यो जुन चाहिँ कार्यक्रम छ यो हाम्रो टुरिज्मसँग पनि यो रिलेटेड सब्जेक्ट हो। अघि पर्यटनको लागि रिलेटेड हुनाले गर्दाखेरि आज हामीले यो गर्दैछौँ। पहिले हामीले यो हाम्रो स्टेबलको जति घोडाहरू छ यसलाई भ्याक्सिन लायौँ। अब यी तपाईँहरूले हेर्नुभयो भने अब हाम्रो जति पनि स्ट्रे कुकुरहरू छ तिनीहरूलाई यहाँ पक्रिनु जाँदैछ, यिनीहरूलाई पनि लगाइदिन्छ। अनि यो निःशुल्क हो। अनि त्यस पश्चात हाम्रो जति पनि यो डोमेस्टिकेटेड डग्स क्याट्स कुकुर बिरालो जे पनि छ उहाँहरूलाई पनि ल्याएर यहाँ इन्जेक्सन लगाउन सकिन्छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। सिलगढी का 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम हिमालयन क्यान फर्निचर। अट्र्याक्टिभ क्यान फर्निचर को साथ साथ तपाईहरुको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचर को एक मात्र कम्प्लिट सल्युसन। हिमालयन क्यान फर्निचर क्रिस्टल, कर्ल अन, सोफा वर्ल्ड, टाटा स्टिल, फेडरलाइट अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचर देखिनको लिएर फर्निशिङको निम्ति आजै आउनुहोस् हिमालयन क्यान फर्निचर। 0% इन्ट्रेस्टमा इजी EMI को सुविधा पनि उपलब्ध छ र साथै पूजा अफर को लाभ उठाउनुहोस्। हिमालयन क्यान फर्निचर, हिलकार्ड रोड नियर विश्वदीप सिनेमा, सिलगढी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। प्याराडाइज अनएक्सप्लोर्ड, अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सीन, स्नॉर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस, a unit of club site tours and travels, Andaman. Book your Iceland paradise today. 9434044123. नागालैंड सरकार डियर 500 मन्थली लटरी। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरु पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ। ड्र 30 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 7 मन्थली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिलीगुड़ी। कॉल 9832035454। विश्रामपछि समाचार पूर्ण विस्तारमा। प्राणी सम्पदालाई संरक्षण गर्ने प्रमुख उद्देश्यको साथमा प्राणी सम्पदा विभाग दार्जिलिङ पूर्वबजार खण्डको आयोजनामा अहिले गरी FMD अर्थात् खुरेत रोगको रोकथामको निम्ति भ्याक्सिन लगाउने कार्य निरन्तर रूपमा चलिरहेको छ। यसै क्रममा बुधबार खण्ड प्राणी सम्पदा विभाग अधिकारी उत्तम मणि प्रधानको नेतृत्वमा कैजले ग्रामको लवर लिङतेनका गाई वस्तुहरूमा भ्याक्सिन लगाइएको छ। गत 20 सितम्बरदेखि चलेको शिविर आगामी सप्ताहसम्म चल्ने बताइएको छ। उक्त शिविर बारेमा स्थानीय प्रताप छेत्री तथा खण्ड प्राणी सम्पदा अधिकारी उत्तम मणि प्रधानले थप जनाएका छन्। म प्रताप छेत्री आज हाम्रो लोड लिङटेन विशेष यो एउटा ग्रामीण क्षेत्रमा विजय निलबारी भेटनेरीदेखि चाहिँ आएर सम्पूर्ण यो लोड लिङटेनमा भएको है कृषक दाजुभाइहरूको गाई भैँसी जति पनि छ उहाँहरूलाई रोग प्रतिरोधक एउटा इन्जेक्सन लगाइयो। यसमा चाहिँ खुरेत सम्बन्धी बिमारको यो टिका थियो है। यो विषयमा चाहिँ आज हाम्रो भेटनेरी स्टाफहरू आउनुभएको छ। त्यसमा सर स्वयं नै आज हामी समक्ष उपस्थित हुनुहुन्छ है। र यो टिकाहरू कस्तो प्रकारले लगाइन्छ र किन टिका लगाउनु जरुरी छ, इन्जेक्सन गर्नु जरुरी छ गाई वस्तुलाई है। र यसले चाहिँ हामी कृषक वर्गलाई चाहिँ के फाइदा हुन्छ भन्ने कुरा चाहिँ यस संसार माध्यमद्वारा है यस क्षेत्रको कृषक दाजुभाइहरूलाई सरले केही कुरा राखिदिनुहुन्छ भन्दै म सरलाई 2-4 शब्द यो विषयमा है एउटा जानकारी दिनुहोस् भन्दै एउटा निवेदन गर्दछु। धन्यवाद। पोखरेबुङ बजार तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको सक्रियतामा पोखरेबुङ बजारमा यस वर्ष दुर्गा पूजा भव्य रूपमा आयोजना गरिने भएको छ। शारदीय नवरात्रको अवसरमा आगामी 14 अक्टोबरमा घट स्थापनापछि 15 अक्टोबरको कलश यात्रापछि सुरु गरिने दुर्गा पूजाको निम्ति तयारी प्रक्रिया चलिरहेको छ। यस आशयको जानकारी दिँदै आयोजक समितिले श्रद्धालुहरूलाई पूजामा उपस्थिति भइदिने आग्रह गरेका छन्। एकदमै भव्य रूपले नै यो सजै दुर्गा पूजा गरिरहेको छौँ र यसमा हाम्रो के छ भनेदेखि तपाईँहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ जति पनि हामीलाई सहयोग गर्नुभएको छ। र यस पूजामा हामी तपाईँहरूलाई निमन्त्रणा पनि हामी यस मिडिया तर्फबाट हामी निमन्त्रणा गरिरहेको छौँ। र अन्य हामी जति पनि सेड्युल्सहरू छ हामी बिचमा फेरि एउटा सानो मिडिया बोलाएर नै हामी फेरि पनि सेड्युल्सहरू तपाईँलाई बताउनेछौँ। र आजको सानो सेड्युल चाहिँ के छ भने तपाईँहरूलाई पूजाको स्टार्टिङ चाहिँ तपाईँको 14 तारिकदेखि हुनेछ। 14 तारिक चाहिँ तपाईँको स्थापना हुनेछ र 15 तारिक चाहिँ तपाईँको कलश यात्रा हुनेछ। कालेबुङ नगरपालिकाद्वारा विविध कार्यक्रमको साथ विश्व पर्यटन दिवसको पालना गरिएको छ। यस अवसरमा चिल्ड्रेन पार्कमा सफाई अभियान गरिएको थियो। विशेष गरेर पर्यटकलाई आकर्षण गर्न स्वच्छ सुन्दर परिवेश बनाउन आवश्यक रहेको नगरपालिका प्रशासक रवि प्रधानले जनाएका छन्। जय गोर्खा सबैलाई है। विशेष आकाश कोअपरेटिभ सोसाइटीले चालेको पहलमा जुन बिहिबारे हाट हामीले हाट बजारमा लगाइरहेको थियौँ र हामीले कतिवटा त्यो पहिल्यैदेखि हामीले त्यहाँ लगाउनु अगाडि नै हामीले कतिवटा उहाँको शर्तहरूलाई हामीले एक्सेप्ट गरेर है सिजनमा चाहिँ हामीले छोडिदिन्छ भनेर हामीले त्यही पाराले हामीले गरेको थियौँ। र अब दसैँको सिजन पनि लागिरहेको छ, उहाँहरूले वहाँनिर लगाउँछ। अब उनीहरूले उहिलेदेखि लगाइरहेको हामीले जबरजस्ती गर्नु पनि सकिँदैन र हामीले गर्नु पनि हुँदैन, किनभने त्यहाँ पनि हाम्रै दाजुभाइहरू है पाहाडमै बसेर के गर्छु भनेर गर्नेहरूले गरिरहेछ। र त्यसैले भोलिदेखि हामी यो आकाशको बिहिबारे हाट चाहिँ हामी यहाँ मेला ग्राउन्डमा लाउँदैछौँ र सम्पूर्ण हाम्रो पाहाडमा भएको सागसब्जी हप्तै पछि गर्नेहरूलाई हामी जुन बिहिबारे हाटमा तपाईँले हाट बजारमा गर्नुहुन्थ्यो त्यही हाट यहाँ लागिरहेछ। तपाईँहरूलाई हामी स्वागत गर्छौँ, यहाँ आइदिनुहोस्।
दार्जिलिङको माल रोड स्थित हाम्रो पार्टीको केन्द्र कार्यालय पिकोटीमा हाम्रो पार्टीको सभा सम्पन्न भएको छ। उक्त सभामा पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड विशेष रूपमा उपस्थित रहेका थिए। सभामा गोरुबथानको 33 नम्बर समष्टिको 18 परिवारले हाम्रो पार्टीको झण्डा समाएका छन्। पार्टीको संस्थापक अजय एडवर्डले समर्थकहरूलाई अब तपाईँ हामीले एकबद्ध भई गोर्खाको दीर्घकालीन मागलाई पूरा गर्न अघि बढ्नुपर्छ भन्दै पार्टीको झण्डा सुम्पिएका छन्। नमस्कार सम्पूर्णमा है, विशेष गरी आज यस हाम्रो पार्टीको मुख्य कार्यालयमा छु है र आज हामीले झण्डा पनि अजय सरको मौलीबाट स्वीकारेका छौँ। किनभने हिजोसम्म म कुनै पनि पार्टीमा थिइनँ है, निर्दलीय भएर यताउति गाउँको सामाजिक कामहरू गरिरहेको थिएँ। तर आज बुझ्दै जाँदाखेरि अब जुन यो बङ्गालको हामीलाई पोल्ट्री नीति जुन चाहिँ अब हामीलाई यो 5 डिसेम्बर जबरजस्ती अनिल थापा सरले जुन एउटा 5 डिसेम्बर रिफ्युजी पट्टा लिएर हामीलाई झुकाउने कार्यहरू गरे, त्यसले गर्दाखेरि चाहिँ होइन हामीले पनि केही एउटा मतलब रुख एउटा मूल र खम्बा पक्रिनु पर्ने रहेछ। किनकि हाँगा मात्रै भएर हुँदैन, हामीलाई जरा पनि चाहिने रहेछ भने एउटा सोच लिएर चाहिँ हामी दाजुभाइहरू एक भएर आज यहाँ आएको छौँ। नाम्ची जिल्ला अन्तर्गत अप्पर शुक्रबारेमा गान्धी जयन्ती खुला फुटसल प्रतियोगिता चलिरहेको छ। यस प्रतियोगिताको आयोजना स्थानीय अमरदीप सङ्घले अप्पर शुक्रबारे प्राथमिक स्कुलको सहयोगमा गरेको बताइएको छ। गत 15 सितम्बरमा सुरु भएको यस प्रतियोगितामा जम्मा 36 वटा दलले सहभागिता जनाएका थिए। आजको प्रथम खेल बराबरीमा समाप्त हुँदा ट्राइब्रेकरमा राई बोइसले सुन्तले एफसीलाई पराजित गरेको छ। यस्तै प्रकारले दोस्रो खेलमा रमाबुङले अप्पर शुक्रबारे एफसीलाई पराजित गरेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै लागि। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा, केवल 6 रुपैयाँमा 1 करोड, 6 रुपैयाँमा 1 करोड। के 1 करोड केवल 6 रुपैयाँमा? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा 6 रुपैयाँ। डेढ साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।